Okay, this is the Yamaha IMT15 that belongs to one of my friend, and I just wanted to make a walk around of this motorcycle because this bike is one of the most demanded motorcycle in current scenario in case of Nepal, and you have the waiting period of around like 3 to 5 months or even more than that, non less than that, eh? This bike is one of the most पपुलर मोटरसाइकल फर नाउ है. अहिले BS6 आउने बित्तिकै यो बाइकको चाहिँ तपाईँहरूको डिमान्ड एकदमै माथि गएर चाहिँ डिलर्सहरूले चाहिँ डिमान्ड फुलफिल गर्न सकिरहेको छैन, र तपाईँको 6-7 मन्थ जति चाहिँ वेटिङ पिरियड छ है. स्टोरी स्टोरी नहाल नि, 6-7 मन्थ जति चाहिँ वेटिङ पिरियड छ अनि डिमान्ड चाहिँ कम्पनीले पुऱ्याउन सकेको छैन. त्यही भएर चाहिँ सेकेन्डरी मार्केटमा यो बाइक चाहिँ अलिक किनबेचै भइरहेको छ. अनि दिस इज द सेकेन्ड बाइक अफ माई फ्रेन्ड है. बिफोर देन द्याट हि ह्याड वान बाइक द्याट विच हि बट फर लाइक एक्स अमाउन्ट अफ रुपिज एन्ड केही किलोमिटर चलाइसिन् होइन. कति किलोमिटर चलायो त्यसपछि? अँ, 7,000 चलाइसिन् नि उसले, त्यही रेटमै बेच्छ क्या बाइक. सो दिस कट बाइक कट लाइक गुड रिसेल भनौँ न. ओभरअल अब यसको इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नुपर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यसको चाबी त्यसरी हाई बडी भनेर चाहिँ त्यो हामीले ओइलको म्यासेज चाहिँ चेन्ज गर्नु नि मिल्छ है. यहाँ के छ भन्दाखेरि एउटा गियर इन्डिकेटर, आरपिएम मिटर, ट्याकोमिटर, ओडोमिटर, यो चाहिँ तपाईँको स्पिडोमिटर भइगयो, यहाँ चाहिँ तपाईँको फ्युल गज छ, अनि यताको बटन हामीले थिचेछौँ चाहिँ ट्रिप 1, ट्रिप 2, अनि यो टाइम छ है, अनि यहाँ तपाईँको किलोमिटर पर लिटर एभरेज कति दियो भन्ने छ, अनि अर्को नि छ यहाँ अनि एभरेज स्पिड, अनि सेम ब्याक टु ओडोमिटर, अनि यहाँ तपाईँले रिसेट गर्नु मिल्नुहुन्छ. एबिएस यहाँ अहिले डिसेबल छ भनेर यहाँ बत्ती बोलेको छ, बाइक सर्टेन स्पिडको देखिन्छ एबिएस इनेबल हुन्छ होइन. अनि त्यही भयो. अनि यहाँ चाहिँ तपाईँको चेक इन्जिन लाइट टेम्परेचरको भइगयो, अनि यहाँ न्युट्रल छ, यहाँनिर न्युट्रलको छ. यता चाहिँ हाम्रो किल स्विच र स्टार्ट बटन, भने यता हाई बिम लो बिम, पास चाहिँ यसरी यस्तो छ है, पास लाइट चाहिँ यसरी पास छ, यो हर्न भइगयो, यो साइड लाइट यस्तो छ ल. नो एनी एडजस्टेबल लिभर है, नो एनी एडजस्टेबल लिभर. सो दिस इज द लुक्स. डिआरएल इज लाइक दिस. यहाँ अलिअलि ग्रिन ग्रिन आयो तर व्हाइटै छ है यो. सो दिस इज द्याट गट लाइक 155 cc सिङ्गल सिलिन्डर 4 बल्ब लिक्विड कल इन्जिन, उता तल चाहिँ छ त्यसको लिक्विड कुलिङ है, अनि 6 स्पिड म्यानुअल विथ भिभिए भेरिएबल भल्भ टाइमिङ. यसले गर्दाखेरि चाहिँ यो बाइक चाहिँ एकदम लाइक दिस इज वान अफ द फास्टेस्ट 155 cc अलङ विथ आर वान फाइभको नेकेड भर्सन. सो यसको अलिक सर्भिसिङ कस्तो कुरो गर्नुपर्दाखेरि ब्रेक प्याड इज लाइक सेम लाइक द यामा एफजिएस भर्जन 2, 2400-2500 जति पर्छ. अगाडिको तपाईँको लगभग 1100 जति पर्छ. तपाईँले यहाँ पछाडि चाहिँ एएसके भन्ने कम्पनीको हाल्नुभयो भने तपाईँलाई अलिकति सस्तो पर्न जान्छ, र अगाडि चाहिँ तपाईँले एनएस टू हन्ड्रेडको लाग्छ भाइब्री, NS200 डिस्प्याड है. त्यो चाहिँ कति पर्छ? 500 जति होइन, 450. यसको ओइल फिल्टर कति छ? 490. ओइल फिल्टरको 490, इन्जिन ओइलको लगभग 1100-1200 जति छ. स्पोर्टी प्रिमियम 1170, स्पोर्टी यामालुभ 10W40 स्पोर्टी प्रिमियम फुल्ली सिन्थेटिक है. त्यसको बारेमा चाहिँ मैले भिडियोमा हालिदिइसकेको छु, त्यो बाइकै म युज गर्छु, त्यही मोबिलै त्यही इन्जिन ओइलै म युज गर्छु है. अनि इयर फिल्टर कति छ? 6700 है, भने तपाईँको 2000 जति पर्ने भयो लगभग रेगुलर ओइल चेन्ज, ओइल फिल्टर चेन्ज र इयर फिल्टर चेन्ज गर्दाखेरि. अनि सर्भिस चार्ज चाहिँ जोड्यो भने तपाईँको 2500 जति हुन्छ, र फ्री सर्भिसिङ भएको केसमा चाहिँ तपाईँको 2000-2500 अन्डरमा हुन्छ, र तपाईँले ब्रेक प्याडहरू गर्नुपऱ्यो भने चाहिँ 4-5 हजार चाहिँ लगभग गयो है. तर तपाईँले चाहिँ त्यो एक्सके भन्ने कम्पनीको पछाडि मिल्न सक्छ, र अगाडि NS200 यस्तो गर्दाखेरि चाहिँ तपाईँको सर्भिसिङ खर्च एकदमै बस्छ. तिमीलाई कस्तो लागिरहेछ बाइक? मक्खन छ होइन त बाइक? सो ओभरअल अलिक एकदमै राम्रो छ कि यो बाइक तपाईँको. यसको रिप्लेस यसको अलिकति कम्पिटिटर भने चाहिँ खासै अहिले कोही नै छैन जस्तो लागिरहेको छ. ड्युक 200 नि खासै पहिला जस्तो पावर छैन, साउन्ड पनि छैन है, पहिला त्यही BS4 जस्तो छैन. बरु यसको माइलेज पनि छ, तपाईँको माइलेज 40 जति चाहिँ नर्मल्ली दिइरहेकै हुन्छ. तपाईँले यो बाइक कुदाउनु चाहनुभयो भने पनि भिभिएले गर्दाखेरि एकदम माथि नै जान्छ. तपाईँको कति टप स्पिड हानेछ? 140 है, नाकेड बाइकमा 140 इज राइट क्वाइट इम्प्रेसिभ फर 155 cc. यसले गर्दाखेरि ट्याक्स पनि तपाईँको कम पर्न जान्छ. ट्याक्स कस्तो? 6,000, 2000 जति मात्रै हो नि.
ए ल ट्याक्स तपाईँलाई त्यही हो मेरो कति 53 भन्यो नि 6,000-7,000 जति बढ्छ यसको ब्लु बुक रिन्युअल ट्याक्स अँ त्यही त्यस्तै पर्न जान्छ मेरो त्यही 5300 त्यही हो एकदम मखन बाइक छ रिसेलमा नि राम्रो छ है कि अहिले यसो मेजर प्रब्लम के दिएको छ त त्यही ब्याट्री अलिकति मिसिङ हान्ने होइन फर्स्टमा त्यही तर सबैको त्यस्तै रहेछ है अलिकति स्टार्ट हान्दाखेरि अलिकति ग्याप जस्तो त्यो ब्याट्री नपुगे जस्तो पछाडि बस्नेको कस्तो प्लान गरौँ चाहिँ लङ टुरमा चाहिँ अलिक गाह्रै हुन्छ है सिडनी खासै ह्युज चाहिँ हो भन्नु मिल्दैन सम्हाल्नुको लागि यो चाहिँ तपाईँको ग्र्याब रेल भयो है दिस द ब्याक लुक्स ल यति नै हो थ्याङ्क यू फर वाचिङ